BNP Media for unlimited entertainment and news. यहाँ सबैलाई स्वागत गर्न चाहन्छु यहाँको उपस्थितिको लागि। हाम्रो आज कार्यक्रमको चरणमा हामीले नायिका जेनी कुँवरको छाइदेऊ ए हजुर मनमा बोलको गीतको भिडियो सार्वजनिक गरिएको छ। राजधानीमा पत्रकार सम्मेलन गरेर नायिका कुँवरले छाइदेऊ ए हजुर मनमा बोलको गीत सार्वजनिक गरेकी हुन्। नायिका जेनी कुँवरको शब्द सङ्गीत तथा स्वर रहेको गीतको भिडियोको निर्देशन समन अधिकारीले गरेका छन् भने छायाङ्कन दिपेन्द्र थपलियाले गरेका छन्। कार्यक्रममा गीतका निर्देशक समन अधिकारीले आफ्नो भनाइ व्यक्त गरेका थिए। अलिकति के इच्छा लाग्यो भने यो भिडियोसँग मेरो रिलेसन के छ र यो भिडियो कसरी बनेर किन बन्नुपर्छ भन्ने एउटा छोटो मलाई प्रतिक्रिया दिन मन लाग्यो। सर्वप्रथम सत्यकृत ब्याङ्कसँग म धेरै पहिलादेखि रिलेटेड छु। उहाँहरूसँग धेरै नजिक भएर सरसल्लाह गर्ने अवसर मैले 2-4 साल पहिले नै पाएको थिएँ र म नेपालको एकमात्र आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा 5 वर्ष एज अ प्रमुखको रूपमा काम गरिरहँदा उहाँहरूसँग सानो सहकारी गर्ने अवसर पाइयो र यही अवसरमा एउटा गीत गर्ने अवसर आयो। जुन अवसर मैले नाम सुने बित्तिकै गायिका सङ्गीतकार र फिचरिङ गर्ने जेनी कुँवरजी, जसको नाम सुन्ने म सक भएँ। उहाँ एउटा ग्ल्यामर फिल्डको चर्चित मान्छे हुनुहुन्थ्यो र हामीले उहाँलाई फिल्ममा हेरिरहेका थियौँ। जब उहाँले नि सत्यकृतसँगको सहकार्यमा भिडियो गर्दै हुनुहुन्छ भनेपछि मलाई पनि अलिकति कौतूहल त जागेको थियो। जब गीत सुने, गीतले एउटा आध्यात्मिक पाटोलाई छोएको छ र सत्यकृत ब्यान्डले जहिले पनि एउटा प्रकृतिसँग सहकार्य गरिरहेको मलाई आभास हुन्छ र उहाँले प्रकृतिहरूसँग धेरै नजिक भएर काम गर्नुहुन्छ र नेपाली एउटा आध्यात्मिक गीतलाई युवा पुस्तामा कसरी पपुलारिटी बनाउने र युवा पुस्ताले सुन्ने कसरी बनाउने भनेर उहाँहरू यो युवा अवस्थामै म उहाँलाई जिस्काउने पनि गर्छु। जोगी जस्तो केटा भएर हेर्नुहुन्छ, सायद यो नेपालको लागि एउटा ठुलो पहिचान हो र उहाँहरूले आफ्नो पहिचानलाई अगाडि बढाउनु भएको छ। र जब गीत मैले सुने र भिडियो गर्ने क्रममा के कुरा बुझेँ भने सत्यकृतले एउटा सधैँ सम्मान गर्ने व्यक्तित्व भनेपछि नारीवर्गलाई उच्च सम्मान गर्नुहुँदो रहेछ र हामी पनि गर्छौँ गर्न त। तर उहाँहरूको जुन एउटा संवेदना छ, जुन उहाँहरूले जुन कुराहरू उठाउनु भएर जुन उहाँको सोच छ, त्यो सोचमा मलाई भिज्न पनि धेरै नै सोच्नु पर्यो। मैले लगभग अहिलेसम्म 500वटाको हाराहारीमा म्युजिक भिडियो निर्देशन गरेँ र यो जेनरको भिडियो मैले पहिलोचोटि गर्दै थिएँ र मलाई पनि धेरै च्यालेन्जिङ थियो। एउटा प्रकृतिसँग खेल्नुपर्ने, दोस्रो गीतको भावलाई ढाल्नुपर्ने, तेस्रो एउटा नारीको जुन एउटा सुन्दरता भनेको नारी हाम्रो एउटा छ चिप भाषा भन्नुपर्दा ग्ल्यामर अधा अथवा यो जुन नारीका अङ्ग प्रत्यङ्गहरू देखाएर हामी पपुलर हुन्छौँ भने जति सोच छ, नेगेटिभ सोच हाम्रो, त्यो सोचको उहाँहरू विरुद्धमा हुनुहुन्छ। नारीको सुन्दरता भनेको फुल शरीर वस्त्र लगाउँदा सुन्दर देखिन्छ जति भन्ने उहाँको सोच छ र त्यो अनुसार म भिजेर भिडियो बनाउनमा प्रयत्न गरेँ र मलाई सँगै साथीहरूले सहयोग गर्नुभयो। उहाँहरू पनि औरात्र खट्नुभयो, म सँगसँगै डिरेक्सनमा हुनुहुन्थ्यो र धेरै कुराहरू हामीलाई ड्रेसको सिलेक्सनदेखि लोकेसन सिलेक्सनसम्म पनि धेरै च्यालेन्जिङ थियो र मेरो लागि यो टफ जब थियो र सत्यकृतसँग एउटा सहकारी गर्नुको लागि ठुलो अवसर जोडाइदिनु भयो जेनी कुँवरजीले, उहाँलाई धेरै धन्यवाद छ। त्यसै गरी नायिका जेनी कुँवरले गीतको बारेमा आफ्नो भनाइ राखेकी थिइन्। मैले पनि अब यो क्षेत्रमा, फिल्म क्षेत्रमा धेरै कामहरू गरेँ, कलाकार बनेर, नायिका बनेर, प्रोड्युसर बनेर। अनि यस्तै क्रममा, आध्यात्मिकको क्रममा एक दिन मेरो विजय साधकज्यू, प्रदीप साधकज्यूहरूसँग मेरो भेट भएको थियो। उहाँहरूलाई मैले यसरी हेर्दाखेरि मलाई आफैलाई अचम्म लागेको थियो। अहिलेको यस्तो स्थितिमा पनि उहाँहरू जस्तो यस्तो युवाहरू आफ्नो त्यो त्यसरी एकदमै डिफ्रेन्ट लाग्नुहुन्छ अहिले पनि, होइन? उहाँहरू आफ्नो भावमा, आफ्नो प्रेममा जे अलिकति अलग, उहाँहरूमा कुनै यस्तो यस्तो घमण्ड यता त्यता भन्ने केही नदेखेर मैले गर्दाखेरि को होला, के होला, कसो होला भन्दै उहाँसँग म जोडिन पुगेँ। अनि जोडिँदै एकजना अब यस्तै कुरा गर्दाखेरि सद्गुरु हाम्रो एकजना श्री हजुर हैसिन्छ, म उहाँसँग पनि पुगेँ। तर हामीहरू कतिपय ठाउँमा हामी गुरुहरू मानेका हुन्छौँ, हामी मठ मन्दिरहरूमा पुगेका हुन्छौँ।
तर पनि शान्त हामीलाई शान्ति मिलेको हुँदैन, तर पनि भित्र आत्माले केही नै खोजेको हुन्छ, त्यो हो एकदम आत्मसन्तुष्टि। तर हामीहरू बाहिरका भौतिक सामानहरूमा केही शारीरिक सम्बन्धहरूमा हामी भुलिरहेका हुन्छौँ, अल्झिरहेका हुन्छौँ, तर वास्तविक त्यो चाहिँ केही क्षणको लागि हो भन्छु म चाहिँ, होइन। तर वास्तविक हाम्रो आनन्द कहाँ छ त भन्दाखेरि आफू भित्रै नै छ। त्यो हामी त्यो आनन्दमा कसरी डुब्ने भन्दाखेरि म एकचोटि त्यहाँ पुगेकी थिएँ, जुन हाम्रो साधकज्यूहरू जानुहुन्थ्यो, अनि त्यहाँ गइसकेपछि मलाई आनन्द मिल्यो। एक किसिमको मलाई एउटा छटपटाहट थियो, एउटा मलाई टडक थियो। त्यहाँ गएपछि एउटा प्यासेको मान्छेले पानी खान कस्तो आनन्द आउँछ, मलाई पनि त्यस्तो आयो। त्यो आइसकेपछि अब म गायिका होइन, मेरो स्वर पनि राम्रो छैन, तर त्यस्तो म आफै गाउँथेँ भने मैले त्यत्रो मुभीहरू बनाएँ, मैले अरूलाई गाउन दिएँ। अनि त्यस्तै अनि म त्यो लेखक पनि होइन, किन मैले यदि आफै लेख्थेँ भने मैले अरूलाई लेख्न पनि दिनु थिएन। तर मलाई त्यहाँ गइसकेपछि आफ यस्तै मनभित्रबाट यस्तो भाव निस्क्यो कि ती शब्द कसरी निस्के, मैले कसरी यो गीत गाएँ भने म आफै अचम्म परेँ। मैले फिल्म क्षेत्रमा सायद सबभन्दा पहिला आइटम डान्स भन्ने थियो, अङ्ग प्रदर्शन गर्ने केटी नै म हो। त्यसपछि त धेरै गायिकाहरू पनि आउनुभयो, अहिले त झन् हरेक मुभीमा त्यो अङ्ग प्रदर्शन नभएको मुभी नै छैनन्। अनि मलाई यो भिडियो गर्नलाई पनि धेरै गाह्रो भएको थियो। उहाँहरूले चाहिँ मेरो ड्रेस त जहिले पनि ग्ल्यामर नै हुन्छ, होइन, म हिँड्दाखेरि पनि प्रायः मेरो ड्रेस अलिकति एक्स्ट्रा नै हुन्छन्। अनि यो भिडियो गर्दाखेरि उहाँहरू चाहिँ पछि नै लाग्नु भएको थियो, दिदी यो हुँदैन है, त्यो हुँदैन है। अनि समनजीले के भन्नुभएको थियो त्यो बेला, होइन जेनी त्यो बुर्खा लगाउनु पर्ने थिएन भन्ने कुरा पनि आयो। उहाँहरूले त्यो भन्नुको कारण एउटा सत्यलाई, एउटा शरीर देखाएर हुँदैन। त्यो समनजीले पनि अहिले यहाँतिर त्यो कुरा गर्नुभयो। मलाई एकदमै हाम्रो नारीको इज्जत एउटा भन्नु नै सबैभन्दा, जुन घरमा जसले नारीलाई इज्जत गर्दैन त्यो मान्छे वास्तवमा त्यसलाई अब राम्रो हुँदैन भनिन्छ, होइन। तर उहाँहरूमा एकदमै यस्तो नारीको एकदम उहाँहरूले इज्जत गर्नुहुन्छ। र त्यो त्यतिखेर मलाई त्यो ड्रेसमा पनि कुनै बेलामा मलाई भित्रभित्र रिस पनि हुन्थ्यो, अब कस्तो साह्रो अलिकति पनि अङ्ग देखिन नहुने। यहाँ कति सिनहरू पनि काटिएका छन्, अलिकति अङ्ग यसो देखिँदाखेरि पनि उहाँहरूले चाहिँ आफै त्यो मेन्टेनेन्स गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि यसमा कुनै हिरो या यसमा प्राकृतिक छ, एउटा मेरो भाव छ, हजुरहरूले देखि नै हाल्नुभयो, होइन। त्यही भएर मलाई सत्यकृत ब्यान्डसँग मलाई एकदमै भित्री भावदेखि नै उहाँहरूसँग मलाई रुचि एउटा बसेर, ओहो हामीले पनि साथ दिनुपर्छ, एउटा युवाहरू यस्तो सत्यको लागि यसरी गरिराख्नु भएको छ भने अहिलेको उहाँको उमेर यस्तो छ कि, होइन, एउटा कुनै पनि लतमा लागेर एउटा त्यसरी हिँड्ने बेलामा उहाँहरू सत्यलाई रात दिन खट्नु भएको छ। त्यो हजुरहरूलाई थाहा छैन, त्यो मलाई थाहा छ। मैले उहाँहरूको हरेक पछि उहाँहरूको एक कुराहरू केलाएकी छु। त्यसले गर्दाखेरि ओहो होइन, मैले पनि साथ दिनुपर्छ भनेर म पनि उहाँहरूको पछाडि एउटा बामे सर्दैछु, होइन। अब उहाँहरूलाई त देखि नै हाल्नुभयो। त्यसैले गर्दाखेरि अहिले मैले पत्रकार साथीहरूलाई के गर्नु आग्रह गर्छु भने, आज मलाई एउटा जेनी कुँवर चिनाउने भनेकै पत्रकार र मिडियाले गर्दा आज म यो ठाउँमा छु। र त्यस्तै गरेर अब यो सत्यलाई पनि हामीहरूले कसरी गर्ने भन्ने हजुरहरूको सबै हातमा छ। त्यसले गर्दाखेरि सत्यकृत ब्यान्डलाई पनि हामीले यसमा हजुरहरूले गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। अब सत्यलाई जोगाउँ, यो भाव सबैमा छ, अलिकति हामी आफै भित्र यसो भित्र भावले हेरौँ, होइन। यो सबै एक दिन सबैमा यो अझै हामीले सबै मिलेर गर्ने हो, हामी यति 2-4जनाले गरेर हुँदैन। यही भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। जय श्री हजुर, जय शम्भो। हिजोका दिनमा अङ्ग प्रदर्शन गर्ने मान्छे आज आएर म सत्यको पछि लागेको छु भनिरहँदा गल्ती गरिए जस्तो लाग्दैन भनेर सोधिएको पत्रकारको प्रश्नको जवाफमा नायिका कुँवरले भनिन्, कला छोपेर देखाउँदा पनि देखिन्छ, अङ्ग प्रदर्शन गर्नु आवश्यक रहेनछ भन्ने लाग्छ। एउटा कुरा कस्तो थियो भनेदेखि वास्तवमा अहिले मैले बुझेको, होइन, अब कति कुराहरू त हामी नबुझेर पनि गरिराखेका हुन्छौँ। अर्को कुरा एउटा के पनि थियो भने, अब पहिलाको कुरा गर्ने हो भनेदेखि म यति अहिले सत्य के रहेछ भनेर मैले बुझ्न थालेपछि बल्ल मलाई महसुस भयो कि मेरो चाहिँ नाङ्गो शरीर देखाएर कसैलाई एकछिन इन्जोय दिएर त्यसमा चाहिँ त्यो उहाँहरूलाई पनि एकैछिन मात्रै हो, तर उहाँको आत्माले पनि त्यो चाहिँ उहाँलाई एउटा केटा मान्छेलाई सोधौँ, एकछिन मेरो कुनै पनि नारीको एकदमै ग्ल्यामर देखेर उहाँहरू भुल्ने एकैछिन मात्रै हो, तर उहाँले वास्तविक
उहाँले भोलि बिहान त्यो केटीलाई बिहा गर्नु भन्यो भने उहाँले गर्न मान्नुहुन्न, किनभने उहाँले त्यस्तै एउटा सभ्य केटी नै खोज्नुहुन्छ र संस्कृति केटी नै खोज्नुहुन्छ र उहाँलाई एकछिनको त्यो मनको चञ्चलता एकछिन त्यो एउटा प्यास मेटाउने एउटा छ नि हाम्रो एउटा वासना भनौँ होइन, या एकछिनलाई सदुपयोग गर्नको लागि मात्रै हो। अनि मलाई लाग्छ म पनि त्यही ठाउँमा थिएँ, मैले पनि एउटा ममा पनि त्यहाँतिर एउटा अहङ्कार थियो, ममा पनि एउटा भगवान्लाई मैले मान्छु भन्ने मानिस त माने भने जस्तै गरेर मैले उहाँको भावमा चाहिँ म डुबेकी थिइनँ। म चाहिँ कसरी म अगाडि आउने त, म कसरी नामलाई अगाडि बढाउने त भनेको त्यो मेरो त्यो जेनी कुँवरको एउटा त्यो चाहिँ के हो भने अहङ्कार हो, वास्तविक रूप त्यो होइन। त्यो रूप भनेको मैले अहिले आएर यो सत्याग्रह ब्यान्डसँग जब म लाग्दै गएँ, उहाँहरूले जब मलाई अहिले म बल्ल जिरोमा बल्ल मैले म नायिका प्रड्युसर यो भन्न अहिले मैले रुचाउन अहिले म एक क्लासको त्यो नर्सरी पढ्छ नि त्यस्तोमा बल्ल मैले केही बुझ्ने मौका पाएको छु। मैले त्यसैलाई मैले यो मेरा टिचरहरू भनेकै अहिले सत्याकृत ब्यान्ड भएको छ र त्यो भनेकै ईश्वर। त्यस्तै कार्यक्रममा नायिका कुँवर, ढकाल र अधिकारीले सत्याकृत ब्यान्डको पछिल्लो समय राष्ट्र र धर्मप्रति संरक्षण र प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको र आगामी दिनमा समेत खेल्ने विश्वास दिलाए। कार्यक्रममा उक्त ब्यान्डले मधु स्मृति नामक गीत पनि गाएको थियो। Bala,